सम्मान स्वरूप जोरदार ताली र सम्पूर्ण यहाँ उपस्थित परमेश्वर पिताजीको पवित्र संतान यस परम सत्यवचन परमेश्वरी मार्गदर्शन जिल्ला शाखा काठमाडौँका जति पनि लिडर अगुवाजीहरू मजदुर सबै जनामा एकमुष्टमा म टेकबहादुर गुरुङको तर्फबाट नमस्कार र मैले शिक्षा लिन्छु आदरणीय सरजी श्री कृष्ण सरजी द्वारा उहाँको उहाँलाई र उहाँको घर परिवारमा परमेश्वर पिताजीको परिपूर्ण आशिष अनुग्रह शान्ति त हामी वचनमा डाइरेक्ट गइहालौँ त परमेश्वर पिताजीले एकजना पुजारीलाई अगमवक्ता बनाउनु भयो र त्यो अगमवक्तासँग परमेश्वरले वचन बोल्नु भयो हेर तिमी मेरो काम गर्ने वाला सन्तान हौ तिमीसँग म खुसी छु तर जति पनि आशिषको मूल जो त्यो मूललाई बिर्सिएर जहाँबाट त्यो मूल आउने हो त्यो मूललाई बिर्सिएर हेर मैले रचना गरेको मैले सिर्जेको मेरो सन्तानहरू आफै इनार खन्न लागे आफै कुवा बनाउन लागे र तिनले दुःख पाए तिनले दुःख पाए म तिनको दुःख देख्न सक्दिनँ तिनले आशिषको मूललाई बुझ्न सकिनँ यसकारण मैले तिमीलाई चुनेको छु जाऊ तिमी गएर तिमीहरू यो पोखरी खन्ने होला इनार बनाउने होला र कुवा बनाउने होला होइन तिमी त मूलको पानी पिउने होला त्यो मूल के हो तिमीले चिनाऊ भनेर परमेश्वर पिताजीले त्यस अगमवक्तालाई अडाउनु भयो अब म कसरी भन्न सक्छु पिता जो तपाईँ आशिषको मूल हो भनेर मैले त जान्दछु तर यो मैले कसरी भन्न सक्छु भन्दा जाऊ जब तिमी जानेछौ जब त्यो कुमारको घरमा पुग त्यहाँ पुगिसकेपछि तिमीले त्यो जवाब पाउनेछौ र त्यही जवाब तिमीले हरेकलाई सुनाऊ यसकारण त्यो रातमा उसले प्रतीक्षा गर्यो भोलिपल्ट साँच्चै नै ऊ कुमारको घरमा पुग्यो जब कुमारको घरमा पुगेको थियो कुमारले त्यो एउटा भाँडा बनाउँदै थियो कुमारले चाहिँ त्यो चाका घुमाएर भाँडा बनाउँदै थियो अचानक कुमारको हातमा के भयो त्यो भाँडा फुट्यो फुटिसकेपछि ऊ अगमक्क परेर हेर्दै थियो फेरि त्यो भाँडालाई फेरि पनि मुसेर त्यो माटोलाई मुसेर अर्को तयार बनायो त्यो भाँडालाई मुसेर फेरि त्यो जो फुटेको भाँडा थियो त्यसलाई मुसेर फेरि अर्को बनाएर त्यसलाई नयाँ किसिमको एउटा तयारी बनायो त परमेश्वर पिताजीले हामीलाई के भनेर सम्झाउँछ हुनुहुन्छ भन्दा हरेक अगुवाजीहरूको मुखद्वारा हे मेरा सन्तानहरू हो म तिमीहरूको मुखद्वारा बोल्दैछु जुन दुःखमा कष्टमा पीडामा छ त्यो पीडामा भएकाहरूलाई तिमीले सुसमाचार सुनाऊ र मेरो वचन सुनाऊ र उसले मेरो वचनको पालना गरोस् हेर त्यसले नजानेर उसले आशिषको मूललाई उसले बुझ्न सकेन यसकारण खुद आफै पोखरी खन्ने होला आफै इनार बनाउने होला भने यसकारण त ऊ दुःखमा छ ऊ कष्टमा छ ऊ दलदलमा छ पीडामा छ यो दुःख कष्ट पीडाबाट छुटकारा पाउनको लागि कुमारलाई हेर जो कुमारको हातमा जसरी घैँटो फुटेको थियो र पनि उसले त्यो घैँटोलाई तयार बनायो यसै कारण तिमीहरू आफै गर्नेवाला र बनाउनेवाला नबन म तिमीहरूलाई बनाउनेवाला तिमीहरूको होइन हरेक जीवनलाई सुधार्नेवाला म तिम्रो पिता परमेश्वर हो जसरी कुमारले हातमा फुटेको घैँटोलाई फेरि पनि समारेर अर्को बनायो यसै गरी तिमीहरू मेरो वचन सुनेर मेरो वचनको पालना गर्नेहरूलाई फुट फुट भएकोहरूलाई फेरि पनि जोडेर जसरी कुमारले तयार बनाउँछ यसै गरी म तिम्रो जीवनलाई सुधार्नेवाला रोगबाट कष्टबाट पीडाबाट छुटकारा दिएर फेरि पनि म नयाँ जीवन दिनेवाला म परमेश्वर हो जाऊ चिनाऊ भनेर यसरी त्यो अगमवक्तालाई भन्नु आज त्यसै हुँदै आउँदा आज यहाँसम्म आइपुग्नु भयो र परमेश्वर पिताजीले आज हाम्रो मुखद्वारा हरेक कष्टमा परेकोहरूलाई परमेश्वर हुनुहुन्छ परमेश्वरमा विश्वास गर्नु फुटेको फुटेकोलाई फेरि जोड दियो होला परमेश्वर त्यो कुमार जस्तै परमेश्वर हुनुहुन्छ यसकारण त परमेश्वर पिताजीले हे मेरो सन्तानहरू हो तिमीहरूलाई मैले मेरो हत्केलाले बनाएको हो तिमीहरू मेरो हत्केलाको आकार हो तिमीहरूलाई मैले मेरो हत्केलामा खोपेर राखेको छु साँच्चै परमेश्वर यति महान हुनुहुन्छ परमेश्वर पिताजीले आफ्नो हातले बनाउनु भएको हामी त्यो आकार हो यसकारण
कुमालेले जसरी टुटेको घैंचोलाई फेरि नयाँ बनाउनु भयो आज यसै गरी हरेक दुःखमा कष्टमा दलदलमा परेकाहरूलाई परमेश्वरले यसै कारण सम्झाउनु भयो तिमी खुद बुवा बनाउने होला नभन म स्वर्गबाट आशिष पठाइदिन म तिम्रो पिता परमेश्वर हो यसकारण तिमी आफै हरेक ठाउँमा भौतारिएर तिमीले दुःख पाएको हो तिमी त आनन्द गर मेरो महिमा गर मात्र तिमीले महिमा देख्ने छौ किनकि म महिमा दिने वाला म तिम्रो पिता परमेश्वर हो आशिषको मूल म हो मसँग माग खुद तिमी गर्ने वाला होइन म गर्ने वाला म हो सिरी तिमीले ममा भरोसा गर कति महान परमेश्वर पिताजी हामीले आज महान परमेश्वर पिताजीलाई यो भरोसा गरेको छौ आशा गरेको छौ हरेक आशा पूरा गर्नु हुने र भरोसालाई परमेश्वर पिताले सफल बनाउनु नि यति महान परमेश्वर पिताजी पाएको छौ छौ कि छैनौ यसकारण हामी सिरी के गर्नु पर्दो रहेछ खाली हुनु पर्दो रहेछ आज भगवती मगर कहाँ बस्नु भएको लुकेर बस्नु भएको उहाँको बच्चदानीमा के बसेको थियो हिजो केले ओगटेको थियो दुष्टले अघि हेर्नु भएन किरा ओगटेको थियो जब हात परिसके हुँदो रहेछ परमेश्वर पिताजीले काम गर्नु हुँदो रहेछ त तपाईँले जुन आशा गरेको थियो तपाईँले त्यो आशा गरेको छ मैले यो पाए हुन्थ्यो भनेर आशा त गर्नु भएको छ तर तपाईँ भित्र के टुटफुट भएको छ तपाईँ जान्नुहुन्न खुद आफै इनार बनाउनेवाला नबन्नुहोस् परमेश्वर पिता आशिषको मूल हो परमेश्वर पितामा भरोसा गर्नुहोस् हे मेरो सन्तानहरू हो दुःखमा कष्टमा दलदलमा पीडामा परेकाहरू हो पीरका भारी कष्टका भारी बोकेकाहरू हो म कहाँ आऊ तिम्रो सारा दुःख कष्ट म लिएर तिमीलाई सुख शान्ति दिनेवाला म तिम्रो पिता परमेश्वर कति महान परमेश्वर पिता त उहाँ आउनुभयो परमेश्वरलाई विश्वास गरेर उहाँले त्यो दुःखको भारी बोकेर कष्टको भारी जो पाठे घरमा उहाँको के थियो किरा रहेछ उसले देख्नुभयो त्यो किरा महान परमेश्वर पिताजीले हे छोरी तैँले त सन्तान मागेको थियो तर तँभित्र जुन यो पाठे घरमा जसरी गुण बनाएर बस्ने दुष्ट सैतान तिमीले देख्न सकेनौ हेर म फाल्छु भनेर परमेश्वर पिताजीले फालेर आँखाको अगाडि देखाउनु भयो कि भएन देखाउनु भयो र पाठे घर खाली बनाउनु भयो पहिले के गर्नुभयो खाली बनाउनु भयो सफा गर्नुभयो आज कति महिनाको बच्चा उभ्रिँदैछ देख्नुभयो कति महान परमेश्वर पिताजी यस्तो दयालु परमेश्वर हुनुहुन्छ हरेकको गोद भर्ने होला पहिला फोहोरलाई फाल्ने होला अनि के गर्ने त फेरि वचनले आशिषले भर्ने होला महान परमेश्वर पिताजी हिजो फोहोरले भरेको थियो फोहोरलाई फालिदिनु भयो त्यो दुष्ट किरालाई फालिदिनु भयो आज केले भरिदिनु भयो सन्तानले भरिदिनु भयो यसकारण हामी फोहोर लिएर बस्नेवाला सन्तान होइन अब केले भरिदिनेवाला सन्तान रहेछ हामी परमेश्वर पिताजीको जीवित र क्रियाशील वचनले भरिदिनेवाला सन्तान हो यसकारण हे मेरो सन्तानहरू हो तिमीहरूको हृदयमा मेरो वचनले भरिएको हुन जरुरी छ जब तिमीहरूको हृदयमा मेरो वचनले भरिन्छ नि तिमीहरूको जीवनमा जस्तो सुकै कष्ट हालत आए तापनि पहाड जस्तो समस्या आए पनि त्यो समस्यालाई मेरो वचनद्वारा टुक्रा टुक्रा चिया चिया बनाएर तिम्रो हरेक मार्गहरू समतल र सिधा बनाउने होला तिम्रो पिता परमेश्वर हो मेरो वचनलाई तिम्रो हृदयको पाटिकामा राख भन्नुहुने कति महान परमेश्वर पिताजी हेर्नुहोस् त आज यसकारण हामी यो जीवन पाएका छौँ यसकारण खुसी हुनुहोस् कोही पनि निराश हुनु पर्दैन परमेश्वर हो दिनुहुने हामीले दिने भए पो यसो अनुहार हेर्थ्यौँ मेरो दाजु भाउजू आउनु भएको छ ऊ त मेरो सोल्टी नै आउनु भएको छ उहाँ आमा हुनुहुन्छ यता दिदी सासू हुनुहुन्छ पहिला त मैले मेरो मान्छेलाई हेर्थेँ खुसी खुसी मैले दिने होइन नि त कसले दिनु हुँदो रहेछ परमेश्वर पिताजीले आज हामी यहाँ चारजनाहरू मार्छौँ लिटरले मारिदियो र होइन रहेछ त परमेश्वरले दिनुहुने रहेछ त किन जसले पनि दिनुहुन्छ परमेश्वर पिताजीले सिर्फ हामी के हुनु पर्दो रहेछ सफा हुन जरुरी रहेछ हामी खुद सफा हुन सकेन भने परमेश्वरलाई सुम्पिदियो भने परमेश्वरले सफा गर्नुहुँदो रहेछ रहेनछ यसकारण हाम्रो सारा दुःख कष्ट पीडा चाहिँ परमेश्वरलाई सुम्पिएपछि त त्यो भाँडोमा चाहिँ कसरी कसलाउनु पर्ने सबै परमेश्वरले सफा गरेर फेरि आशिषले भरिदिनु हुने कति महान परमेश्वर पिताजी यसकारण खुसी हुनुहोस् यस्तो महान परमेश्वर पिताजी पाएको छौँ आज हामीले हो कि होइन हिजोको दिनमा रुएर हिँड्यौँ कष्टमा पऱ्यौँ किन म आफै इनार बनाउने होला म आफै कुवा बनाउने होला भने यसकारण मूल आफूले चिनेनौ आफ्नो हारैमा आफ्नो पासमा त्यस्तो मिठो मूल थियो तर पनि त्यो बुझ्न सकेन र आफै कुवा बनाउनतिर लाग्यौँ अब त कुवा बनाउने होला होइन परमेश्वर पिताजीको वचन यो आशिषको वचन मूल आएको छ अब त त्यो वचनले भरिने अनि आजाद पन्छी जस्तो भएर हिँड्ने हो कि होइन यति महान परमेश्वर पिताजी पाएको छौँ यसकारण धैर्य गर्नुहोस् आनन्द लिनुहोस् परमेश्वरको वचन अनुसार हेर्नुहोस् जीवनमा तिन दोगुना रात चौगुना गरेर परमेश्वरले आशिष दिनुहुने कति महान परमेश्वर पिताजी हेर्नुहोस् त
आज परमेश्वर यस्तो महान बोल्ने त काम हुने यसकारण सक्छौ हामी सफा हुन जरुरी रहेछ म आज जुन वा स्वर्गमा मैले भुले जो एक्सरे देखाउँदै भन्नु भएको हामी अझै सफा हुनु पर्छ भन्ने योबाट अझै जोजागर चल्छ कि आउँछै आउँदैन सफा भयो भने तपाईको मुखबाट निस्केको वचन कसैलाई गाली गरे भने तपाईलाई लाग्छै लाग्दैन कसैले तपाईलाई नराम्रो भन्यो कुनै न कुनै बेला कता न कतैबाट तपाईको कानमा आएर गुञ्जियो भने तपाईलाई एकछिन त असर गर्छै गर्दैन वचनले असर गरेको हो कि हैन के आएर तपाईलाई झापु हाने हो त होइन वचनले असर गर्दैछ भने नराम्रो यो दुष्ट वचनहरुले पनि हामीलाई असर गर्दैछ भने सकारात्मक परमेश्वर पिताबाट आउने यो पवित्र वचनले पनि हामीलाई के गर्दैछ त जीवन दिनु हुँदैछ रहिन छ यसकारण परमेश्वरको वचनले यस्तो असर गर्छ सकारात्मक असर गर्दी होला परमेश्वरको वचन हाम्रो जीवनमा उन्नति दिने वाला वचन यसकारण वचनै परमेश्वर हुनुहुन्छ म त्यतिबेला बाबाको के भन्छ त्यो क्रियामा बसेको थिए राति 11 बजेतिर होला उहाँले फोन गर्नु भएको बिरेमै चाहिँ आईसीयूमा छ यस्तो भएको छ सर यो भोक्सकी कलेज हो कि हो केही पनि छैन भनेको छ लास्ट अवस्थामा छ ए परमेश्वरसँग जति चाहिन्छ त्यति छ चाहिएको एक जोडा होइन त हो कि होइन त परमेश्वरले दिनु हुने चाहिँ ढोक्का हुनुस अब त्यस्तो मान्छेलाई कताबाट ग्रहण गर्ने कानमा राख्नुस् कानमा राखेर चम्काइ दिनु मात्रै हो तर म त पोखराबाट यही पुग्न त कति टाइम लाग्थ्यो परमेश्वर पिताजीले त त्यति रातमै ठ्याक्कै सुन्नु भएर त्यो कलेज सलेज पुरानो सबै फालेर नयाँ हालिदिनु भयो नि त आज यस्तो महान हुनुहुन्छ परमेश्वर पिताजी यसकारण समर्पित हुनुहोस् तपाईको आफ्नो कष्ट पीडा रोग दुःख सबै परमेश्वरलाई बिसाउनुहोस् जसले बिसाउन सक्नुहुन्छ उसले जीवन पाउनुहुन्छ कतिले बिसाउन सक्छ 100% पाउनुहुन्छ तपाई 100% ठक्केर भन्छु म 100% पाउनुहुन्छ तिनीवाला परमेश्वर हुनुहुन्छ धन्यवाद महान परमेश्वर पिता येशु मसीहका नाउँमा अहिलेलाई यति नै परमेश्वर पिताजीले यो जीवित र क्रियाशील वचन मलाई यति नै अगुवाई गर्नुभयो महान परमेश्वर पिताजीलाई धन्यवाद येशु मसीहका नाउँमा दुष्ट शैतान चालेर नाश भयो यो शरीरमा अब पिताको बाप धन्यवाद पिता परमेश्वर यीशु मसीह का नाम